हेलो एवरीवन, वेलकम बैक टू नेपाल अनलाइन स्कूल। स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढिरहेको छौँ र आज चाहिँ हामी रेसियो एन्ड प्रपोर्सनको पनि रेसियोवाला पोर्सन अगाडिपट्टिको भागको एक्सर्साइज चाहिँ सल्भ गर्छौँ है। ल, एक्सर्साइज सुरु गरौँ। क्वेसन नम्बर वानदेखि हामीले यसको कसरी प्रब्लमहरू सल्भ गर्ने भनेर जेनरल कुराहरू त पहिले पढिसकेको छौँ, सो तपाईँहरूलाई प्रब्लम सल्भ गर्न गाह्रो चाहिँ नहोला होइन। ल, फर्स्ट क्वेसन छ, फाइन्ड द रेसियोज एन्ड रिड्युस देम इन देयर लोएस्ट टर्म। ल, यो छ है। अनि यसमा चाहिँ अब क्वेसनले के भनेको भनेर चाहिँ म क्वेसन नम्बर ए लेखेपछि भन्छु। जस्तै यहाँनिर 12 सेन्टिमिटर एन्ड 8 सेन्टिमिटर भनेर भनेको छ। अब क्वेसनले चाहिँ खासमा के भन्न खोजेको हो त भन्दाखेरि, हामीलाई यहाँनिर रेसियो यो तल दिएको यो क्वान्टिटीबाट चाहिँ रेसियो निकाल्नु पर्नेछ। जस्तै अब 12:8 होला अरे, अब यसलाई फेरि के भनेको छ, लोएस्ट टर्ममा देखाउने। यो भनेको चाहिँ 12:8 भनेको यो हो होइन, यो भनेको चाहिँ 4 रिड्युस गर्दाखेरि यो 3, यो 2, यो 3 हुन्छ। यसरी रिड्युस गरेर देखाऊ भन्न खोजेको हो। अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्नु पऱ्यो भन्दाखेरि, हियर 12 सेन्टिमिटर टु 8 सेन्टिमिटर यो चाहिँ लेख्नुपर्छ है अगाडि। यहाँ 2 भनेर कुन चाहिँ अगाडि राख्ने, कुन चाहिँ पछाडि राख्ने भन्ने कुरा चाहिँ पहिला देखाउनुपर्छ। यसरी यो लेखिसके पछाडि 12 सेन्टिमिटर इज 2, यो दुईवटा टिकटिक भनेको चाहिँ इज 2, 8 सेन्टिमिटर इज इक्वल्स टु 12 सेन्टिमिटर। यो इज 2 भनेको यहाँ यो लाइन बन्यो, अनि त्यस पछाडि 8 सेन्टिमिटर चाहिँ यहाँ तल आयो। अगाडिकोलाई के भन्छ, एन्टिसिडेन्ट र पछाडिकोलाई के भन्छ, कन्सिक्वेन्ट। भने पछाडि अब यो सेन्टिमिटर सेन्टिमिटर यहाँबाट काटियो, अनि 12 यो भनेको 4 times 2, यो भनेको 4 times 3 भनेको 3/2 भयो, यो भनेको 3:2 भयो है। ल, यसरी हामीले रेसियो देखाउन सक्छौँ। अब यस पछाडि अर्को प्रब्लम छ, प्रब्लम नम्बर बी के भन्दैछ, 15 सेन्टिमिटर एन्ड 9 मिलिमिटर। कहिल्यै पनि रेसियोमा के हुन्छ अरे, कम्पेरिजन अफ क्वान्टिटिज अफ टु सेम काइन्ड, एउटै काइन्डको हुनुपर्छ। तर यहाँ के छ, एउटा सेन्टिमिटर एउटा मिलिमिटर। र मैले के भनेको छु तपाईँहरूलाई, कहिल्यै पनि रेसियो देखाउने बेलामा, रेसियोमा त डिभिजन हुन्छ, फ्र्याक्सन त हुन्छ, त्यतिखेर चाहिँ सकेसम्म सबैभन्दा लोएस्ट युनिटमा चाहिँ लग्ने। यहाँनिर लोएस्ट युनिट के छ, सेन्टिमिटर इज ग्रेटर देन मिलिमिटर, भन्छ मिलिमिटर इज लोएस्ट, मिलिमिटरमा चेन्ज गर्ने। अब हियर 15 सेन्टिमिटर भनेको के हुने भयो त, 1 सेन्टिमिटर, 1 सेन्टिमिटर भनेको के हुन्छ, 10 मिलिमिटर, यो भनेको कति आयो, 150 मिलिमिटर्स। अब चाहिँ यहाँ के गर्नु पऱ्यो त, अब रेसियो कुन अगाडि राख्ने भन्ने कुरा देखाउनुपर्छ। 15 सेन्टिमिटर टु 9 मिलिमिटर्स इज इक्वल्स टु के हुने भयो त, 150 मिलिमिटर्स, अनि यहाँ 2 भनेको इज 2 राख्ने, अनि त्यस पछाडि 9 मिलिमिटर्स भनेको के हुन्छ, 150 मिलिमिटर्स बाई 9 मिलिमिटर्स। मिलिमिटर र मिलिमिटर काट्ने, अब के भयो त, 3 र यतापट्टि चाहिँ 50, किनकि 50 times 3 भनेको 150 हुन्छ, र 3 times 3 भनेको 9 हुन्छ। भने पछाडि हाम्रो एन्सर कति आयो, हाम्रो एन्सर आयो 50:3 है, 50:3 चाहिँ हाम्रो एन्सर भयो, 50:3। कहिले पनि रेसियोहरूको युनिट चाहिँ हुँदैन है। ल, अब अर्को प्रब्लम छ यहाँनिर, प्रब्लम नम्बर सीमा के भन्दैछ त भन्दाखेरि, सी नम्बरमा 1 मिटर इज इक्वल्स टु 1 मिटर एन्ड है एन्ड 80 सेन्टिमिटर्स, यो भनेको के भयो त,
यहाँ पैला सुरू में 1 meter लाई सेंटीमीटर में चेंज करने हियर 1 meter इज इक्वल्स टू कति हुन्छ 100 centimeters देन मैं के भन्न पाए तो 1 meter टू 80 centimeters भनेको के हुन्छ 100 centimeters इज टू 80 centimeters चाहिँ हुन्छ यो भनेको के भयो 100 centimeter बाई 80 centimeter अब यसलाई काट्ने 20 times 4 भनेको 80 20 times 5 भनेको 100 यो भनेको 5/4 आयो यो भनेको कति हुन्छ 5:4 चाहिँ हाम्रो आन्सर हुन्छ है ल अब अर्को प्रब्लम नम्बर डी मा हेर्नुहोस् यहाँ के भनेको छ त भन्दाखेरि 4 months and 1 year सेम काइन्ड मा हुनु पर्यो यतातिर चाहिँ के छ भन्दाखेरि एउटा इयर मा छ एउटा मन्थ मा छ र हामीले चाहिँ इयर इज अलवेज ग्रेटर देन मन्थ किन भन्दाखेरि 12 months भनेको एक इयर हो नि त त्यही भएर हामीले चाहिँ यसलाई के गर्छौँ अब लोएस्ट भनेको त मन्थ भयो मन्थमा चेन्ज गर्छौँ 1 year भनेको के हुन्छ 1 year इज इक्वल्स टु 12 months नाउ अब हामीलाई त रेसियो देखाउनु पर्ने हो रेसियो देखाउँदा 4 months टु 12 months भनेको के हुन्छ 4 months इज टु 12 months चाहिँ हुन्छ है यो भनेको के हुन्छ त 4 months बाई 12 months अब मन्थ्स र मन्थ्स काटियो के बाँकी रह्यो त 4 times 1 र 4 times 3 भने पछाडि 1:3 चाहिँ हाम्रो एन्सर भयो है ल यो प्रब्लम पनि सकियो अब हामी जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन के छ नेक्स्ट क्वेसन छ यहाँनिर क्वेसन नम्बर ईमा चाहिँ के छ त भन्दाखेरि 2 kg एन्ड 250 gram अब यसमा 1 kg भनेको कति हुन्छ 1000 gram चाहिँ हुन्छ हियर 2 kg निकाल्नु छ हामीलाई 2 kg भनेको 2 times 1 kg पनि लेख्न सक्छु यो भनेको 2 times 1000 grams इज इक्वल्स टु 2000 grams अब नाउ 2 kg टु 250 gram भनेको के हुने भयो त 2000 gram टुलाई इज टु बनाऊ यसलाई कलम साइन भन्छ है अनि 250 gram यो भनेको के भयो 2000/250 gram र ग्राम क्यान्सल 250 times 8 हुन्छ अब यस्तो केसमा चाहिँ तपाईँहरूले 8 मात्रै लेख्न पाउनुहुन्न है रेसियोमा चाहिँ एन्टिसिडेन्ट र कन्सिक्वेन्ट दुइटै लेख्नुपर्छ त्यही भएर हामीले यसलाई 8:1 नै लेख्नुपर्छ 8 मात्र लेख्न पाइँदैन है ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन के छ त नेक्स्ट क्वेसन छ यहाँनिर क्वेसन नम्बर एफमा यसले चाहिँ के भनेको छ त भन्दाखेरि 750 milliliters एन्ड 3 liters अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त 1 liter भनेको 1000 milliliters चाहिँ हुन्छ है यो हुन्छ यस्तो हो भनेदेखि 3 liter भनेको के हुन्छ त 3 times 1 liter हुन्छ यो भनेको 3 times 1000 milliliters हुन्छ यो भनेको 3 milliliters हुन्छ है नाउ 750 milliliters टाइम्स सरी
टू हुन्छ, टू थ्री लिटर भनेको के हुन्छ त 750 इज टू 750 मिलिलिटर माथि बस्यो, 3 लिटर भनेको चाहिँ के हो त 3000 मिलिलिटर्स हो, मिलिलिटर्स मिलिलिटर्स काटियो। अब चाहिँ हामीले के गर्न सक्छौँ त यहाँनिर 3000 र 750 छ है, हामीले 750 टाइम्स 4 भनेको 3000 भन्न सक्छौँ। यसलाई मैले के लेख्नु पऱ्यो त 1/4 भनेको के हुन्छ 1:4 चाहिँ हाम्रो एन्सर हुन्छ है। ल यो भयो, यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर टूमा। क्वेसन नम्बर टू है, के भनेको छ, एक्सप्रेस द फलोइङ रेसियोज इन द लोएस्ट कॉमन डिनोमिनेटर्स एंड कंपेयर देम भनेर भनेको छ। पहिला सुरुमा त रेशियो हुने बित्तिकै त्यहाँनिर डिनोमिनेटर हुन्छ त्यो थाहा भइहाल्छ, अनि कम्पेयर देन हुने बित्तिकै भन्ने बित्तिकै के हुनुपर्छ त कम्पेरिजनको लागि, अनलाइक फ्र्याक्सन्स ले काम दिँदैन, हामीले त्यसलाई के बनाउनु पर्छ त लाइक फ्र्याक्सन्स हुनुपर्छ। लाइक फ्र्याक्सन भनेको फेरि के हो, डिनोमिनेटर एउटै भएको फ्र्याक्सनहरूलाई हामीले लाइक फ्र्याक्सन्स भनेर भन्छौँ। अब जस्तै क्वेसन नम्बर एमा हेर्नुहोस्, यहाँ के भन्दैछ, एमा चाहिँ 1:2 एन्ड 3:4 भनेको छ। अब यसमा चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि 1:2 भनेको के हो 1/2 हो, र 3:4 भनेको के हो 3/4 हो। अब यहाँनिर यिनीहरूको छुट्टा छुट्टै छ नि त, हेर्नुहोस् न यहाँनिर चाहिँ एउटाकोमा चाहिँ 2 छ डिनोमिनेटरमा, एउटामा 4 छ। अब हामीले यो त अनलाइक भयो, अनलाइकलाई लाइक बनाउनको लागि यसको के लिनुपर्छ, एलसिएम लिनुपर्छ, र एलसिएम भनेको 4 हुन्छ। अब चाहिँ हामीले डिनोमिनेटरलाई 4 बनाउनु पऱ्यो, 2 4 बनाउन के गर्न सकिन्छ त 2 4 बनाउन 2 × 2 गऱ्यो भने चाहिँ यो 4 हुन्छ। डिनोमिनेटरमा 2 गऱ्यो भने न्युमिनेटरमा पनि 2 गर्नुपर्छ। अनि यतापट्टि त यो त पहिल्यै स्वतः 4 नै छ, यसलाई केही गर्नु परेन। यो भनेको के भयो 2/4, र यो भनेको 3/4। अब यहाँ के देख्न सकिन्छ हियर, कहिल्यै पनि के अब यस्तो हुन्छ, हेर्नुहोस् है, डिनोमिनेटर एउटै छ भने हामीले कम्पेरिजनको केसमा माथिकोलाई हेर्छौँ, न्युमिनेटरलाई हेर्छौँ, र न्युमिनेटरमा चाहिँ 3 ठुलो छ, 2 ठुलो भएको हुनाले हामीले के भन्छौँ 3/4 इज ग्रेटर देन 2/4 भनेर भन्छौँ, र यो हाम्रो एन्सर भयो। यही हो कम्पेरिजन गर्नुपर्ने कुरा, सकियो है। अब बी नम्बर हेर्नुहोस्, बी नम्बरमा के भन्दैछ त 2:5 एन्ड 1:3 भनेर दिएको छ। यसमा पनि के गर्नु पऱ्यो त पहिला सुरुमा 2:5 भनेको के हुन्छ 2/5 हुन्छ, अनि 1:3 भनेको के हुन्छ 1/3 हुन्छ है। अब यहाँनिर के हुन्छ भन्दाखेरि यिनीहरूमा एउटामा 5 छ एउटामा 3 छ, एलसिएम बनाउनु पऱ्यो डिनोमिनेटर, डिनोमिनेटर एलसिएम बनाउनु के गर्नुपर्छ 5 र 3 को एलसिएम 15 भने पछाडि 2/5 5 15 बनाउन 3 गर्नुपर्छ। अब फेरि यहाँनिर तपाईँहरूले 15 बनाउने भनेर +10 चाहिँ गर्न पाउनुहुन्न, +10 गरेर 15 त हुन्छ तर त्यो कुरा बिग्रिन्छ, मल्टिप्लिकेसनले नै बनाउनुपर्छ है। ल अब यहाँनिर 3 गर्नु पऱ्यो, यहाँ पनि 3 गर्नु पऱ्यो, माथि जे तलपट्टि डिनोमिनेटरमा 3 गऱ्यो भने न्युमिनेटरमा पनि त्यसैले नै मल्टिप्लाई गर्नुपर्छ। ल अब अर्को चाहिँ यतापट्टि कति भयो 6/15 चाहिँ भयो, यतापट्टि चाहिँ 1/3 टाइम्स 5 अनि यतापट्टि पनि 5, यो भनेको 5/15 यो भयो है।
अब हेर्नुहोस् त यहाँनिर नाउ कम्पेरिजनको बेलामा 6/15 छ एउटा र एउटा छ 5/15. अब 6/15 र 5/15 को कुरा छ. 6/15 भनेदेखि के हुने भयो त 6 ग्रेटर भयो 5/15 भन्दा. किन भन्दा 6 इज ग्रेटर देन 5. सो यतापट्टि ढल्काएर राख्ने सकाइदिने सकियो है कम्पेरिजन पनि. अब क्वेसन नम्बर सी. क्वेसन नम्बर सीमा चाहिँ के छ 2:3 एन्ड 5:6. यसमा के गर्न सकिन्छ त हियर 2:3 भनेको के हुन्छ त 2/3 चाहिँ हुन्छ र 5:6 भनेको के हुन्छ 5/6 हुन्छ. अब यिनीहरू त एउटा 3 छ एउटा 6 छ भनेदेखि यिनीहरूको एलसिएम लिनु पऱ्यो. एलसिएम 6 नै हो. अब 3/6 बनाउन के गर्नुपर्छ टाइम्स 2 गर्नुपर्छ. यता पनि टाइम्स 2 गरेँ अनि यहाँनिर त यो पहिल्यै नै 6 नै छ भनेदेखि यो भनेको 4/6 नै भयो र यो भनेको 5/6 नै भयो. अब नाउ अब कम्पेरिजनको बेलामा के छ त 4/6 र 5/6 को कुरा छ. 5 इज ग्रेटर देन 4 सो हामीले यस्तै देखाउँछौँ सकियो. अब अर्को प्रब्लम छ प्रब्लम नम्बर डी 4:7 एन्ड 3:8 यो दुइटा छ. अब यसमा चाहिँ हामीले के भन्न सकिन्छ त 4:7 भनेको के हुन्छ त 4:7 कुरा एउटै नै हो है. ल यतापट्टि 3:8 इजिकल्स टु 3:8 भने पछाडि यो भनेको के हुने भयो त 7 र 8 को के हुन्छ त एलसिएम भनेको 7 र 8 को एलसिएम भनेको 56 हुन्छ. 56 नै हुन्छ. अब 56 कसरी निकाल्ने भन्दाखेरि 7 चाहिँ 8 ले मल्टिप्लाई गर्ने र 8 चाहिँ 7 ले मल्टिप्लाई गर्ने. अब यो भनेको के आयो 32/56 र यो भनेको 21/56. नाउ के भयो त कुन चाहिँ ठुलो छ त 32 ठुलो छ कि 21 ठुलो छ. 32 अभियसली भनेपछि 32/56 इज ग्रेटर देन 21/56. ल यो भइसके पछाडि अर्को प्रब्लम छ प्रब्लम नम्बर ई. ईमा के भनेको छ 7:9 एन्ड 5:8. 7:9 भनेको के हो 7/9 चाहिँ हो र 5:8 भनेको के हो 5/8 चाहिँ हो. अब 9 र 8 को एलसिएम भनेको 72 हुन्छ. टाइम सेट गर्यो भने चाहिँ त्यो निकाल्न सकिन्छ. सेभेन टाइम्स 8 इज 56 र तलपट्टि 8 x 9 इज 45 भने पछाडि यहाँ के हुने भयो त हियर 56 इज ग्रेटर देन 45 सो यो लेख्न पाइयो. ल सकियो है. यो आज हामी यति नै गर्छौँ र जाँदा जाँदै तपाईँहरूलाई सानो एउटा होमवर्क पनि दिन्छु म. होमवर्क चाहिँ आफ्नो एन्सर कति आयो त्यो चाहिँ तल कमेन्ट बक्समा लेख्नु होला है. ल एन्ड 4:9 पहिला कम्पेयर गर्ने अनि कुन ठुलो छ त्यो चाहिँ तलपट्टि कमेन्टमा योवाला रेसियो चाहिँ ठुलो छ भनेर एन्सर लेख्नु होला. यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ. थ्याङ्क यू.